नमस्कार दर्शक श्रोता, म तिलोचन गौतम मलेसियाबाट। आजसम्म मलेसियामा रहेर भए घटेका घटनाहरूसँग नजिक रहेर अपडेटेड रहने यो मलायो खबरको फेसबुक पेजबाट म यहाँहरू समक्ष जोडिँदैछु। विश्व जगतमा एक खालको त्रासमय जिन्दगी बितिरहेको छ आम जनमास। यति बेला तरङ्गित बनेका छन् एउटा कोरोना भाइरसबाट, जसले गर्दा थुप्रै मानिसहरूको मृत्यु भइसकेको छ, थुप्रैजना सङ्क्रमित हुनुभएको छ। भर्खरैको डेटा अनुसार मलेसियामा 20 जनाको मृत्यु भइसकेको छ भने थुप्रैजना सङ्क्रमित हुनुहुन्छ भाइरसबाट। विशेष त मलेसियामा यति बेला मलेसिया सरकारले लकडाउन गरेको स्थिति छ। यति बेला थुप्रै कम्पनीहरू बन्द छन्, थुप्रै चाहिँ आवतजावतहरू भिडभाडहरू शून्यमै छन् यति बेला। तर पनि यो सङ्ख्यात्मक रूपले हेर्ने हो भने ठुलो सङ्ख्या हो यो 20 जनाको मृत्यु हुनु अनि यति धेरै ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमित हुनु। त्यसै पनि अहिलेसम्म नेपाली यो हाम्रो लागि तपाईँ हाम्रो लागि राम्रो पक्ष हो, अहिलेसम्म नेपालीलाई केही पनि भएको छैन मलेसियामा, यो रोगबाट सङ्क्रमित पनि हुनु भएको छैन कुनै पनि नेपाली भने। अहिलेसम्म त्यस्तो केही बाहिर सुनिएको छैन। तर पनि तपाईँ हामीले एकदम सजगता अप्नाउनु पर्ने भने देखिएको छ। भोलि चाहिँ तपाईँ हामीलाई पनि नभेट्ला भन्न सकिँदैन यो रोगले, यो भाइरसले। तसर्थ एकदम धेरै सजग र सचेत बनेर मलेसिया सरकारले चाहिँ सूचित गरेका सूचनाहरू छन्, पालना गर्नुपर्ने केही नियमहरू छन्, तिनीहरूलाई चाहिँ एकदम पालना गरेर तपाईँ हामी रहनुपर्ने स्थिति छ यति बेला। हजुर, यो लकडाउनले कतिपय साथीहरूलाई चाहिँ समस्या परेको, कतिपय साथीहरू चाहिँ रासन पानी जुटाउन नसकिरहेको भन्ने कुराहरू पनि हामीलाई योभन्दा अघिल्ला भिडियोहरूमा त्यस्ता खालका प्रतिक्रिया हामीले पढाएका छौँ। यदि त्यस्तो हो भने हामी भर्खरै खाना लिएर तपाईँ भएको ठाउँ आउँछौँ हामी भन्न सक्दैनौँ, त्यो हाम्रो आशय होइन। तर हामी तपाईँलाई कुनै न कुनै माध्यमबाट सहयोग गर्न सक्छौँ, हामी तपाईँको आवाजको प्रतिनिधित्व गर्नेछौँ। कुन ठाउँमा हुनुहुन्छ, तपाईँको कार्यरत कम्पनीले के कस्ता सतर्कताहरू अपनाइरहेको छ, हामीलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। हामी तपाईँको चाहिँ आवाजको अवश्य पनि प्रतिनिधित्व गर्नेछौँ। अनि अर्को कुरा, धेरैभन्दा धेरै ठुलो सङ्ख्यामा मलेसियामा अवैधानिक कामदारहरू रहँदै आउनुभएको छ, काम गर्दै आउनुभएको छ विभिन्न ठाउँहरूमा। यो भाइरसबाट बच्नको लागि उहाँहरूले के कस्ता सजगताहरू अप्नाउँदै आउनुभएको छ, यदि तपाईँलाई सङ्क्रमित छु म भन्ने शङ्का छ भने के गर्दै हुनुहुन्छ, यानि कि तपाईँका पूर्व तयारीहरू के कस्ता छन्। यदि तपाईँलाई त्यस्ता खालका सङ्ख्या आइहाल्दा, त्यस्ता खालका चाहिँ शङ्का तपाईँको मनमा उब्जिँदै गर्दा तपाईँ के गर्नुहुन्छ, तपाईँको पूर्व प्लानिङहरू के कस्ता छन्, यिनै कुराहरू हामी तपाईँहरूबाट बुझ्न चाहन्छौँ। तपाईँहरूमा आज यिनै कुराहरू तपाईँहरूले हामीलाई सेयर गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। के कस्ता समस्याहरू तपाईँहरूले झेलिरहनु भएको छ, वैधानिक अवैधानिक कामदारहरू, यति बेला लकडाउन गरेको छ मलेसिया सरकारले, थुप्रै चाहिँ घर फिर्ता हुने साथीहरू चाहिँ यथावत बस्नु परेको स्थिति छ भने उहाँहरूको लागि भनेर चाहिँ त्यस्ता खालका भर्खरै हामीलाई प्राप्त सूचनाहरू त्यस्ता खालका चाहिँ केही पनि छैनन्। जस्तो घर फिर्ता हुनको लागि चाहिँ बसिरहेका साथीहरूको लागि के हुन्छ भनेर थुप्रैजना साथीहरूले हाम्रो फेसबुक पेजमा हाम्रो योभन्दा अघिल्लोचोटि प्रसारित भएको भिडियोहरूको चाहिँ कमेन्ट बक्समा गर्नुभएको थियो। भर्खरै हामीलाई त्यस्ता खालका सूचनाहरू चाहिँ केही पनि प्राप्त नभएको कारणले तपाईँहरूका चाहिँ अब सम्बन्धित हवाई टिकट तपाईँहरूले जहाँ टिकट किन्नु भएको थियो त्यहाँ नै बुझ्नुभयो भने अझै धेरै विस्तृत रूपमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
योभन्दा अन्यथा अरू तपाईँहरू कुनै पनि त्यस्ता खालको समस्याहरू झेल्दै हुनुहुन्छ भने हामी तपाईँहरूको आवाजको प्रतिनिधित्व गर्नेछौँ, सम्बन्धित ठाउँसम्म तपाईँहरूको आवाजलाई पुर्याउनेछौँ। कुन माध्यमबाट हुन्छ हामी तपाईँलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूका केही त्यस्ता खालका समस्याहरू छन् भने हामीलाई सेयर गर्नु होला, कमेन्ट बक्समा लेख्नु होला, हामीलाई प्रत्यक्ष म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्ता खालका केही समस्या छन् भने हामीलाई सेयर गर्नुहोस् भन्दै तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, कोरोना भाइरसबाट बच्नका लागि के कस्ता सतर्कताहरू अपनाइरहनु भएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूमा थुप्रै खालका चाहिँ सतर्कता अपनाउनलाई अनुरोध गरेको छ, तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, र हामीलाई विश्वास छ तपाईँहरू अपनाइरहनु भएको छ, सुरक्षा अपनाइरहनु भएको छ, सुरक्षित रहनु होला कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ। भाइरसबाट बच्नको लागि सुरक्षाको सुरक्षित रहनुको विकल्पहरू केही पनि नभएको कारण तपाईँ आफ्नो लागि सुरक्षित रहनु होला। मलेसिया सरकारले तोकेका चाहिँ निश्चित मापदण्डहरू छन्, तिनीहरूलाई पनि ब्रेकडाउन नगरिकन तिनीहरूलाई फलो गर्दै तपाईँले आफूलाई सुरक्षित राख्नु होला। यदि कम्पनीमा काम गर्दै गर्नुभएको छ भने के कस्ता चाहिँ कम्पनी कार्यरत कम्पनीले के कस्ता चाहिँ तपाईँहरूलाई सुरक्षा सतर्कता अप्नाउनलाई के कस्ता चाहिँ कामहरू गरेको छ त्यो कुराहरू पनि हामीलाई मेन्सन गर्नुभयो भने हामी तपाईँहरू प्रति कृतज्ञ हुनेछौँ। हजुर, विशेषतः अवैधानिक रूपमा मलेसियामा काम गर्दै आउनुभएका साथीहरूले विशेष गरेर उहाँहरूले त्यस्ता खालका केही शङ्का उपशङ्काहरू मनमा उब्जिएका छन् भने सहर्ष हामीहरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँ यदि आफै जान सक्ने वातावरण छैन भने त्यो वातावरणसम्म क्रिएट गरौँ, हामीहरू गराउन सक्छौँ, हामीहरू तपाईँहरूलाई त्यो वातावरणसम्म गराउन सक्छौँ। यदि म सङ्क्रमित छु भन्ने तपाईँलाई आशंका छ भने निसङ्कोच तपाईँहरू गएर चेक गराउनु पर्ने हुन्छ। भोलि त्यसले भयावह स्थिति लिँदै गर्दा तपाईँ तपाईँको परिवार लगायत आम सबै नेपालीहरूमा आज त्यो समस्या एकदम विकराल बन्दै जान सक्छ। त्यसर्थ पनि अवैधानिक रूपमा बसोबास गर्दै आउनुभएका साथीहरूलाई विशेष गरेर म अनुरोध गर्न चाहन्छु, त्यस्ता खालका केही समस्या छन् भने कृपया हामीलाई सेयर गर्नुहोला। वैधानिक साथीहरूलाई पनि त्यस्ता खालको केही समस्याहरू छन् तपाईँहरूको कम्पनीमा, तपाईँहरूका चाहिँ त्यस्ता खालको केही समस्याहरू छन् भने सेयर गर्नुहोला, हामी चाहिँ तपाईँहरूको आवाजको प्रतिनिधित्व गर्दै त्यसलाई समाधान गर्ने प्रयास गर्नेछौँ। हजुर, यिनै यस्तै कुराहरू लिएर हामी तपाईँहरूका चाहिँ कुराहरूलाई लिएर हामी चाहिँ त्यसको प्रतिउत्तर जस्तो अब हामीहरूले चाहिँ तपाईँहरूका चाहिँ फेरि पनि भिडियो मार्फतै तपाईँहरूका गुनासाहरू कतिपय गुनासाहरूलाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म, सम्बन्धित हाम्रा चाहिँ कुटनीतिक निकायहरूसम्म पुर्याउने हामी प्रयास पहल गर्नेछौँ। तपाईँहरूलाई परेका समस्याहरूका माथि हामीले अवश्य पनि केही गर्नेछौँ। कमेन्ट बक्समा हामीलाई लेख्नुहोला, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सङ्क्रमितबाट सुरक्षित रहनुहोला, सावधान रहनुहोला भन्दै यहाँहरूबाट यो यहाँहरूमाझ यो छोटो भिडियोमाबाट म बिदा हुन चाहन्छु। यी र यस्तै भिडियोहरू मार्फत फेरि फेरि आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।